नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र आजको भिडियोमा मैले विशेष गरेर के चर्चा गर्न चाहन्छु भन्दा, एसएससी प्रिमियर कप खेल्ने टोली घोषणा भएको छ। सन्दीप नेपाली टिममा अटाएका छन्, प्रतीश जोशी र त्यस्तै गरी विवेक यादव पनि अटाएका छन् भने आरिफ शेख, कमल सिंह, एरी र आकाश छन् भने बाहिरिएका छन्। र के यो टिमले एसिया कपमा छनौट हुन सक्ला? दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले कस्तो प्रदर्शन गर्ला कि अन्य टिमहरू समक्ष नेपाली क्रिकेट टिमको अग्नि परिचय रहला, यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। यस बारेमा सम्पूर्ण अपडेटहरू रहनेछ। र एसएससी प्रिमियर कप खेल्ने टोलीहरू कति बलियो र नेपाल उनीहरू विरुद्ध कति सशक्त र के हाबी हुन सक्ला भन्ने विषयमा पनि चर्चा रहनेछ। कि कमल सिंह, एरी र आरिफ शेख र आकाशनले नेपालको सिनियर टिममा डिजर्भ गर्दैनथे यति बेला। ए टिमबाट शानदार प्रदर्शन गरिरहेका आरिफ शेख र कमल सिंह एरीले स्थान बनाउन सकेनन्। यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। यस बारेमा पनि भिडियोमा चर्चा रहनेछ। यी खेलाडीहरू सेलेक्सन भएका छन्, अब यी खेलाडीहरू मध्येबाट कुन कुन खेलाडीहरू प्लेइङ इलेभेनमा स्थान बनाउन सक्लान् त, यस बारेमा पनि भिडियोमा चर्चा रहनेछ। आउनुहोस् भिडियोमा कुराकानी अगाडि बढाइहालौँ। एसएससी प्रिमियर कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। एसियाली क्रिकेट काउन्सिलले एसएससीले मंगलबार रोहित कुमार पौडेलको कप्तानीमा नेपालको 14 सदस्यीय टोली सार्वजनिक गरेको हो। एसएससी प्रिमियर कप चैत्र 30 गतेदेखि ओमानमा हुँदैछ। टोलीमा रोहित कुमार पौडेलसँगै कुशल भुर्तेल, आसिफ शेख, गुलशन कुमार झा, करण केसी, सोमपाल कामी, अविनाश बोहरा, दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी, कुशल मल्ल र प्रतीश जोशीले निरन्तरता पाएका छन् भने आकाश छन् टिमबाट बाहिरिएका छन्। उनीहरू गत वर्ष नेपालमै भएको प्रिमियर कपमा पनि टोलीमा स्थान बनाएका थिए। यस्तै सन्दीप जोरा, अनिल कुमार शाह र विवेक कुमार यादवले टोलीमा स्थान बनाउँदा आरिफ शेख, भीम सार्की भने टोलीमा अटाएका छैनन्। यस्तै युवा बोलर आकाश छन् पनि 14 सदस्यीय टोलीमा अटाउन सकेनन्। टी20 फर्मेटमा हुने प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा हङकङ, मलेसिया, कतार र साउदी अरेबिया रहेका छन् भने समूह बीमा आयोजक ओमान सहित युएई, कुवेत, बहराइन र कम्बोडिया जस्ता टिमहरू रहेका छन्। नेपालले समूह चरणको पहिलो खेल मलेसियासँग चैत्र 30 गते खेल्दैछ, अर्थात अप्रेलको 12 तारिक खेल्नेछ। यस्तै दोस्रो खेल कतारसँग 1 वैशाखमा खेल्नेछ भने तेस्रो खेल हङकङसँग 3 वैशाख र चौथो खेल साउदीसँग 5 वैशाखमा खेल्नेछ। समूहका शीर्ष दुई टोलीहरू सेमी फाइनल पुग्नेछन् भने सेमी फाइनल 7 वैशाखमा हुनेछ। सेमी फाइनल जित्ने दुई टोलीले 9 वैशाखमा फाइनल खेल्नेछन्। यो प्रतियोगिता जित्ने टोलीले सन् 2025 टी20 फर्मेटमा आयोजना हुने एसिया कपमा पुग्नेछ। शीर्ष तीन टोलीले एसएससी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछन्। दर्शक महानुभावहरू, यसको बारेमा मैले तपाईँलाई जानकारी गराइसकेको छु। र टी20 फर्मेटमा हुने प्रतियोगितामा चाहिँ आकाशन, आरिफ शेख र कमल सिंह एरीले स्थान बनाउन सकेनन्। राम्रो प्रदर्शन गरेका थिए टिममा। आकाशनले पनि निरन्तर राम्रो प्रदर्शन गरेका थिए कि भारतबाटै नेपाल फर्किएका हुन् त आकाशन। बाँकी नेपाली टिम भने भारतबाट नै ओमान प्रस्थान गर्ने कार्यतालिका रहेको थियो। अब त्यसमा चाहिँ आकाशन नेपाल फर्किएका हुन् अथवा टिमसँगै गएका हुन् त्यो भने नेपाल क्रिकेट संज्ञानले अहिलेसम्म खुलाएको छैन। र केही समय अगाडि निकै नै चर्चा भएको थियो आरिफ शेख र कमल सिंह एरी नेपालको सिनियर टिममा जोइन हुँदैछन्, त्यही भएर ए टिमबाट पनि उनीहरूलाई विश्राम दिएको थियो भन्ने खबरहरू पनि बाहिरिएको थियो। तर त्यस बारेमा पनि नेपाल क्रिकेट संज्ञानले खुलाएन। आरिफ शेख र कमल सिंह एरीलाई पनि नेपाली टिममा समावेश गरेन। अब कोही खेलाडीहरू इन्जर्ड भएको खण्डमा चाहिँ आरिफ शेख र कमल सिंह एरी त्यसै गरी आकाश चन्दलाई पनि टिममा समावेश गर्न सकिने भन्ने खुल्न आएको छ दर्शक महानुभावहरू। र अहिलेलाई भने आकाश चन्दले र कमल सिंह एरी आरिफ शेखले स्थान बनाएका छैनन्। र विदेशी भूमिमा आरिफ शेखलाई टिममा राख्न एकदमै जरुरी थियो, त्यो पनि ओमानमा। अब त्यहाँको पिच कन्डिसन कस्तो छ, विदेशी भूमिमा नेपाली अनुभवी ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सक्थे र 5-6-7 नम्बरमा आएर आरिफ शेखले इनिङ सम्हाल्ने गर्थ्यो। त्यस कारणले गर्दा आरिफ शेखको सम्भावना धेरै नै थियो, तर आरिफ शेखलाई राखिएन। विवेक यादव र प्रतीश जोशीलाई नै निरन्तरता दिएको छ। दर्शक महानुभावहरू, यो टिम तपाईँलाई कस्तो लागेको छ? अवश्य पनि यो टिमले के एसएससी प्रिमियर कप जित्न सक्ला कि अरू टिमहरू विरुद्ध भारी पर्न सक्ला अथवा अरू टिमले नेपाली क्रिकेट टिमलाई सजिलै पराजित गर्न सक्ला, यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। त्यसो त विपक्षी टिमहरू कुनै पनि टिमहरू कमजोर भएका छैनन्। अहिले जति पनि एसएससी प्रिमियर कपमा आइरहेका टिमहरू रहेका छन् उनीहरूले शानदार प्रदर्शन गर्न सक्ने क्षमता राख्नेछन्। मलेसिया त्यतिकै बलियो छ, हङकङ पनि अब बलियो नै छ। नेपाल क्रिकेट टिमलाई कयौं पटक हराइसकेको छ, निराश र स्तब्ध बनाइसकेको छ। त्यस कारणले गर्दा यी टिमहरूसँग सजगता अप्नाउनु पर्नेछ। हङकङ, मलेसिया र नेपाल अलिकति बलियो देखिएका छन् भने ग्रुप बीमा त ओमान र युएई सो त बलियो देखिन्छन्। केही हदसम्म बहराइन बलियो होला, तर ओमानले आफ्नो घरेलु मैदानमा छोड्ने छैन कसैलाई पनि। राम्रो प्रदर्शन गर्न सक्नेछ, आफ्नो घरेलु मैदानको फाइदा उठाउनेछ भन्ने चाहिँ लाग्छ। त्यस कारणले गर्दा पनि नेपाल क्रिकेट टिमलाई के डर रहन्छ भन्दा युएई र ओमानसँग डराउनु पर्नेछ। र त्यसो त सबै विपक्षी टिमहरूसँग डराउनु पर्नेछ र आफ्नो खेल उच्च प्रदर्शन गर्नुपर्ने हुन्छ। अब डराउनु त पर्नेछ, त्यो खालको डर होइन कि नेपाली क्रिकेट टिमले त्यो खालको प्रदर्शन गर्नुपर्ने हुन्छ ताकि हरेक खेलमा जित निकाल्न सकोस् भन्ने लाग्छ। र विशेष गरेर समूह चरणमा त नेपाल क्रिकेट टिम एक दुई खेल हारे पनि केही फरक पर्दैन, तर सेमी फाइनल र फाइनल त जित्नु
जित्नै पर्ने हुन्छ नेपाली क्रिकेट टिमलाई, एनी आउ जित निकाल्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा यो जित भएसँगै चाहिँ नेपाल एसिया कपमा छनौट हुन सक्नेछ। भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ता 23 नेसन राष्ट्रहरूसँग T20 फर्मेटमा 2025 खेल्न पाउनेछ। त्यसो भएको हुनाले पनि नेपाल क्रिकेट टिमलाई जित्न सिवाय अरू कुनै पनि विकल्प छैन। एसिया कपमा छनौट हुनु भनेको नेपाली क्रिकेट टिम उच्च लेभलमा पुग्नु हो भन्ने चाहिँ लाग्छ। ओडीआई एसिया कप नेपाल क्रिकेट टिमले खेल्यो, त्यहाँ नेपाल क्रिकेट टिमको धेरै नै तारिफ भयो। त्यो खालको प्रदर्शन अझै पनि भएन जुन खालको प्रदर्शन गर्न सक्थ्यो, तर त्यो खालको प्रदर्शन गर्न सकेन। T20 त नेपालको फेभरेट गेम रहेको छ, नेपाली खेलाडीहरूलाई T20 गेम मनपर्छ र T20 राम्रो प्रदर्शन पनि गर्दै आइरहेको भएको कारणले गर्दा T20 एसिया कपमा छनौट भएको खण्डमा नेपाल क्रिकेट टिमले कुनै पनि टेस्ट राष्ट्रलाई हराएर देखाउनेछ। त्यस कारणले अहिले नै बल जोड जे पनि गर्नुपर्छ, दिमाग जे पनि लगाउनुपर्छ, माइन गेम यहाँनिर खेल्नुपर्छ। ओमान र युएलाई जसरी पनि हराउन सक्ने क्षमता राख्नुपर्छ, सामर्थ्य राख्नुपर्छ। नेपाली खेलाडीहरूले त्यही खालको प्रदर्शन गर्नुपर्ने हुन्छ। अन्य टिमहरू त तुलनात्मक रूपमा नेपालभन्दा कमजोर नै छन्, तर कमजोर भनेर त्यो तरिकाले खेल्ने चाहिँ होइन, आफ्नो मेन टिमलाई खेलाउनु पर्ने हुन्छ। र यो एकदमै क्रियोसियल म्याच भएको कारणले गर्दा एसिया कपमा छनौट हुनको लागि एउटा ढोका हो। त्यस कारणले गर्दा यस प्रतियोगितामा नेपाल क्रिकेट टिम च्याम्पियन बनेर फर्किनुपर्नेछ, एसिया कपमा छनौट भएर फर्किनुपर्नेछ। शुभकामना छ हाम्रो तर्फबाट कि नेपाली क्रिकेट टिमका यी खेलाडीहरूले एसिया कपमा छनौट बनेर आउलान्, कि एसएससी प्रिमियर कपको च्याम्पियन बन्न सक्ला। दर्शक महानुभावहरु, तपाईँले तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट लेखिदिनु होला र बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनु होला। यस टिमबाट चाहिँ आफ्नो प्लेइङ इलेभेन कुन कुन खेलाडीहरूलाई ओमानमा पहिलो म्याचदेखि नै खेलाउन चाहनुहुन्छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब सो त सबैलाई थाहा भएकै कुरा छ, कुशल भुर्तेल, आसिफ शेख होइन, त्यस्तै गरी तेस्रो नम्बरमा अनिल शाह, चौथोमा रोहित कुमार पौडेल, पाँचौंमा कुशल मल्ल, छैठौंमा सन्दीप जोरा, सातौंमा दिपेन्द्र सिंह हेरी, आठौंमा करण केसी, नौमा सोमपाल कामी, दशौंमा ललित नारायण राजवंशी र एघारौंमा अविनाश बोहरा खेल्न सक्नेछन् जस्तो मलाई लाग्छ। यद्यपि ललित नारायण राजवंशी र गुलशन झामा एकजनालाई खेलाउनेछ पिच कन्डिसनको हिसाब भन्ने लाग्छ। दर्शक महानुभाव, यो टिम चाहिँ अलिकति बलियो नै देखिन्छ, सबै क्षेत्रमा एकदम मजबुत पनि देखिन्छ। त्यस कारणले गर्दा यो टिमलाई निरन्तरता दिनुपर्छ कि जस्तो पनि लाग्छ। तपाईँको प्लेइङ इलेभेन तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।